अमृतलाई धन्यवाद दिन चाहन्छु यहाँ यहाँ बोल्न अपर्च्युनिटी दिनुभएकोमा। म चाहिँ सेभेन सेमेस्टरमा हुँदा कम्प्युटर नेटवर्क हाम्रो हुन्छ होइन, अनि मैले चाहिँ युट्युबमा पुरै सर्च गरेर राखेको थिएँ कि कुनै कुनै टपिकहरू कन्फ्युज भइन्छ नि त, अनि मैले सर्च गरेर राखेको थिएँ अनि त्यहाँबाट मैले रिजल्ट्सहरू पाएँ। नेप्लिज आइटी कम्युनिटी स्टडी भनेर नेप्लिज आइटी स्टडी भनेर त्यहाँको भिडियोहरू थियो अनि मैले हेरेँ। त्यहाँ चाहिँ जीवनदायीको लेक्चर थियो होइन, यस्तै बुटक्याम्प सेसन्सहरूको लेक्चर थियो, कुनै कुनै भिडियोले मलाई हेल्प पनि गर्यो कि। अनि त्यति बेला मैले के सोचेको थिएँ भन्दाखेरि नेप्लिज आइटी कम्युनिटी जहिले पनि आजकल युट्युबमा जहिले पनि रिप्रेजेन्ट गर्न सक्छ कि अरूलाई, हामी पनि आइटीको फिल्डको छौँ होइन, हामीलाई कसैले सोधेन नेप्लिज आइटी कम्युनिटी भनेर च्यानल बनाऊ कि नबनाऊ भनेर। तर यो जीवन भट्टराई मान्छे भन्ने को उसले चाहिँ किन चाहिँ यसरी रिप्रेजेन्ट गरेछ भनेर सोचेँ कि मैले त्यति बेला, को यो मान्छे रिप्रेजेन्ट गर्ने। अनि यस्तै पोडकास्टहरू भिडियोहरू मैले हेर्दै गएँ होइन, अनि पछि अमृताई पनि उतै नेटवर्किङ नेपालमै लाग्नुभयो केही त होला भनेर रियलाइज यस्तो एनालाइज गरेँ। अनि म फेरि पढ्ने अलिक कम अब्जर्भ पनि गर्छु क्या सिचुएसन्सहरूलाई के हुँदैछ भनेर, अनि त्यो हेर्दै जाँदाखेरि अब जीवनदायीले पनि भन्नुभयो कि जीवनदायीको लेक्चर्सहरूमा पोडकास्टहरूमा भन्नुहुन्छ कि सिसिआई गर, सिसिएनपी गर, ए प्लस एन प्लस गर होइन, सर्टिफिकेसन्स लियो, युएसमा 200,000 भन्दा पनि एनुअल इन्कम हुन्छ, त्यो भनेको त नेपालको 2 करोडभन्दा नि बढी हो नि त। अब त्यस्तो मान्छेले जसले सिसिआई गरेछ, सिसिएनपी गरेछ होइन, सिसिएनए गरेछ, लिनक्स प्लस गरेछन्, जे पनि गरेछन् कि ए प्लस एन प्लस गरेछन्, त्यस्तो मान्छेले किन यहाँ चाहिँ युएसको आफ्नो जता पनि विश्वभरिमा जता पनि आफूले मजाले इन्कम कमाउन सकेर होइन बस्ने लग्जरियस लाइफ सबैले त्यही सोचेको हुन्छ नि त, हामी पढ्ने होइन घर बनाउने कार चढ्ने जे पनि गर्ने, त्यस्तो मान्छे चाहिँ किन यहाँ चाहिँ अहिले नेपालमा आएर यस्तो फुटक्याम गरेर बसिरहेन भन्ने मेरो पहिलाको सोचाइ थियो होइन। अनि फेसबुक पेज चाहिँ पहिलेदेखि लाइक गरेको थिएँ मैले यो थाहा पाउने बित्तिकै सेभेन सेमेस्टरमा, अहिले म एट सेमेस्टर पश्चिम मान्छे क्याम्पसमा फोर्थ इयर कम्प्युटरमा पढिरहेको। अनि त्यति बेला चाहिँ फेसबुकमा चाहिँ पोस्ट आइरहेको छ कि थ्याङ्क यू जीवन सर, थ्याङ्क यू जीवन भट्टराई सर फर मेन्टरिङ भन्थ्यो होइन। खासमा के हो त जीवन सरको भनेर मलाई लाग्थ्यो कि। अनि जब यहाँ पोखरामा काठमाडौँ फुटबलमा भएको थियो अनि उता चाहिँ एटेम्प गर्न पाउँ जस्तो लाग्थ्यो कि मलाई, अनि यता पोखरामा सुन्दाखेरि आउँदाखेरि त्यहाँ चाहिँ मैले थाहा पाएँ बुट क्याम्प हुँदैछ भनेर 30 आवर्सको, अनि मैले सुरुमै रजिस्टर गरेँ होइन चान्स पाइन्छ कि पाइन्न भनेर। अनि त्यति बेला 1500 थियो होइन, म कुनै पनि बुट क्याम्पमा पैसा तिरेर गएको छैन, बुट क्याम्पमा इभेन्टमा आजसम्म गएको छैन, त्यही भएर प्रायः कसैले मलाई डब्लुआरसीमा चिन्दै चिन्दैन, म इभेन्टहरूमा गएकै छैन कि। तर यहाँ चाहिँ अब जीवन सरलाई भेट्न भएर भए पनि म जान्छु भनेर सुरुमै रजिस्टर गरेँ, आई एग्री होइन म 1500 तिर्नलाई तयार छु भनेर चेक बक्समा पनि चेक गरेँ होइन। अनि फर्स्ट डेमै आउँदाखेरि खासै त्यो दिन त खासै उपलब्धि भएन होइन, भर्चुअल बक्स इन्स्टलेसन गर्दाखेरि मैले पहिले जानेको थिएँ के छ भन्दाखेरि मैले केही पनि खासै लाभदायक पाइनँ कि। तर सेकेन्ड डेको दिन होइन जीवन सरको टिचिङ स्टाइल जुन छ नि कमान्ड लाइन्सहरू मलाई लिनक्सहरू, मैले लिनक्स 4 पल्ट इन्स्टल गरेँ आफ्नो पिसीमा, 4 पल्ट इन्स्टल गरेर अनि मैले चलाउन झ्यालाएर मैले छोडेको हो कि लिनक्स, जति बेला फेरि विन्डोजमा स्विच गरेर राख्ने कि त्यो युजर फ्रेन्डली नै नहुने कि लिनक्स। अनि जीवन सरको टिचिङ स्टाइलले गर्दा मलाई अहिले लिनक्स चाहिँ डराउनै परेको थिएन कि, म लिनक्समा मजाले काम गर्न सक्छु अहिले। अनि त्यही भन्दै गर्दा होइन अब यस्तो मान्छेले किन यस्तो गर्यो भन्दाखेरि मलाई एकदमै त्यो भित्रै एउटा फिलिङ आउँछ होइन, लिनक्स एकदम चलाउने भयो, बुटक्याम्प पनि राम्रो भयो। अब सरले अघि नै आफूले सबै कुरा भनिसक्नुभयो त्यो गर्ने भनेर, मैले तिमीलाई सेवा गर्न सक्छु जे पनि गर्न सक्छु त्यस्तो चाहिँ किन भन्छन् होइन, त्यो चाहिँ बुझ्नु पर्दैन नि त, हामीले रेस्पेक्ट गर्नुपर्छ नि त। अब मैले चाहिँ मलाई प्रोग्रामिङ खासै आउँदैन, म कम्प्युटरको स्टुडेन्ट हो, आउनुपर्ने हो तर खासै आउँदैन, अलिअलि आउँछ,
अनि यता नेटवर्क चाहिँ नेटवर्किङमा चाहिँ अलि इन्ट्रेस्ट लाग्छ म कम्प्युटर नेटवर्क एकदम रमाइलो लाग्छ पढ्न अनि मलाई चाहिँ अब चाहिँ ढुङ्गा खोज्दाखेरि देउतै भेटे जस्तो भयो के अब मेन्टरसिप भन्ने कुरो मलाई थाहा थिएन ब्यानरमा हेरेँ कि मेन्टर भनेको वर्डको मिनिङ के हुँदो रहेछ मेन्टर भनेको त एउटा त्यो पर्सन हुन्छ कि जोसँग डिप नलेज हुन्छ अनि त्यसले ट्रस्टेड एडभाइस दिन्छ कि हो जीवन सरले हो ट्रस्टेड एडभाइस दिएको अरू मेन्टर भनेको मेन्टर हुँदै हुन्छ कि मेन्टर भनेको जीवन सरले हो कि जसले आफ्नो सबै अपर्च्युनिटीहरू त्यागेर स्टुडेन्ट्सलाई हेल्प गर्ने थाल्नुभएको छ जीवन सरलाई हामीले देउता सर नै मान्नुपर्छ अनि सरलाई चाहिँ एकदमै फलो गरिराख्नुपर्छ भन्ने मेरो मान्यता चाहिँ छ है सो थ्याङ्क यू जीवन सर म पक्कै पनि म तपाईँको अहिले धन्यवाद त भन्दिनँ म तपाईँले अमृत दाईले पनि भन्दिनँ नवीन दाईले पनि भन्दिनँ किनभने म तपाईँको साथ छाड्ने छैन कि म तपाईँको पछि पछि लागिरहन्छु तपाईँसँग हेल्प मागिरहन्छु कि त्यही भएर म तपाईँलाई अहिले धन्यवाद भन्दिनँ